五条悟大丈夫だ僕最強だから領域展開について教えてあげる Hey girl, you have a perfect body with a perfect smile. Perfect body with a perfect smile. Perfect body with a perfect smile. नमस्ते सबैलाई तपाईको आफ्नो च्यानल एबी एडिट्समा स्वागत छ। मैले चाहिँ हजुरहरुलाई आज एलाइट मोसनको एक्सएमएल लाई कसरी युज गर्ने भन्ने बारेमा बताउन गएको छु। मेरो धेरै साथीहरुले पनि सोध्नु भएको थियो कसरी यो चाहिँ बनाउने, अहिलेको यो प्रिसेट जस्तो एक्सएमएल कसरी युज गर्ने एलाइट मोसनमा भन्ने सोधिरहेको हुनाले मैले चाहिँ आज भिडियो बनाउन गएको छु। सो लेट्स स्टार्ट अन स्क्रिन। फर्स्ट अफ अल हजुरले आफ्नो माई फाइल खोज्नु पर्ने हुन्छ। माई फाइल खोजिसकेपछि आफ्नो त्यो जुन एक्सएमएल हो मैले हजुरलाई भिडियोको लिंकमा दिने छु, त्यो लिंकलाई युज गरेर यो एक्सएमएल डाउनलोड गर्नु होला। डाउनलोड भइसकेपछि आफ्नो एक्सएमएल लाई क्लिक गरेर शेयरमा जानु होला। शेयरमा गइसकेपछि हजुरले एलाइट मोसन चुज गर्नुपर्ने हुन्छ अनि हजुरको इम्पोर्टेड सक्सेसफुली देखाउँछ इम्पोर्टेड प्रोजेक्ट। देन हजुरले आफ्नो एलाइट मोसनमा जानुपर्ने हुन्छ। हजुरले जुन एक्सएमएल शेयर गर्नु भएको थियो त्यो प्रोजेक्टमा मिल्ने छ, प्रोजेक्टमा क्लिक गर्नु होला। देन हजुरको जुन एक्सएमएल हो त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यो भइसकेपछि हजुरले स्क्रोल डाउन गरेर सबैभन्दा लोअर मोस्ट पार्टमा जानु होला एन्ड मेरो फोटो देखिरहेको होला त्यो फोटो वालामा गएर कलर एन्ड फिल अप्सनमा जानु होला। त्यसपछि चाहिँ हजुरले इमेज अप्सन देख्नु भएको होला, त्यहाँ गएर हजुरले आफ्नो ग्यालरीबाट जुनसुकै फोटो पनि चुज गर्न सक्नुहुन्छ जुन हजुरले मन पराउनु भएको छ। फोटो चुज गरे पश्चात प्लस आइकनमा क्लिक गरिदिनु होला। फर्स्ट भिडियोको फर्स्ट पार्ट हजुरको बनिसकेको छ। देन हजुरले सेकेन्ड पार्टमा जानु होला। सेम प्रोसेस हुन्छ, क्लिक गरेर कलर एन्ड फिलमा, त्यसपछि इमेज अप्सनमा गएर हजुरले ग्यालरीबाट जुनसुकै भिडियो पनि फोटो पनि चुज गर्न सक्नुहुनेछ। फोटो चुज भइसके पश्चात हजुरले प्लस आइकनमा क्लिक गरिदिनु होला। हजुरको थर्ड पार्ट बनिसकेको छ। अगेन फोर्थ पार्टमा त्यस्तै गर्नु होला, सेम प्रोसेस हुन्छ। यो भिडियोको लागि हजुरलाई 9 वटा फोटो रिक्वायर्ड हुन्छ। मैले बताए अनुसारले 9 वटा पार्ट छन्। 9 वटा पार्टमा चाहिँ सेम प्रोसेस गर्दै गर्नु होला। मैले 2 वटा पार्टमा जसरी हजुरलाई फोटो कसरी पुट गर्ने भन्ने बारेमा बताएको छु त्यसै गरी सेम 9 वटा पार्टमा पुट गर्दै गर्नु होला। अनि चाहिँ कुनै पार्टहरु हजुरको फोटो अलि माथि तल जान्छ भनेपछि हातले ड्र्याग गरेर त्यो फोटोलाई मिलाउन सक्नुहुनेछ। यो एक्सएमएल भिडियो चाहिँ निकै नै ट्रेन्डमा छ। यस्ता भिडियोहरु अझै बनाउन चाहनुहुन्छ भनेपछि मलाई कमेन्ट गर्दा हुन्छ। यो चाहिँ मैले फोटोको मात्र बनाएको छु, त्यसैगरी भिडियोको एक्सएमएल पनि कसरी युज गर्ने भन्ने बारेमा अपकमिङ भिडियो बनाउने छु। यदि हजुरलाई पनि कुनै एक्सएमएलहरु चाहिएको छ भनेपछि मलाई कमेन्ट गर्दा हुन्छ भनेपछि कमेन्टमा, नत्र चाहिँ मैले सर्ट क्लिप भिडियो बनाएर हजुरलाई प्रोवाइड गर्ने छु। अनि कुनै पनि अप्ठ्यारो परेमा कुनै पनि यो भिडियोमा कमी त्रुटिहरु देखेमा मलाई भन्नु होला। मैले चाहिँ नेक्स्ट भिडियोमा चाहिँ राम्रो बनाउने छु। सेम प्रोसेस गर्दै गर्नु होला। अनि चाहिँ हजुरको लास्ट एन्ड सेकेन्ड लास्ट भिडियोमा चाहिँ हजुरको फोटो चाहिँ सेम हुनुपर्ने हुन्छ, नत्र चाहिँ हजुरको भिडियो बिग्रिन सक्ने सम्भावना धेरै छ। यस्तो कुराहरु सुन्नलाई लास्टसम्म भिडियो हेर्नुपर्ने हुन्छ। त्यसैगरी हजुरको भिडियो 9 वटा पार्ट हजुरको फुलफिल भइसकेको छ। एकछिन चेक गर्नु होला। एलाइट मोसन चाहिँ अलि भारी सफ्टवेयर भएको कारणले हजुरको भिडियो चाहिँ बफर देखाउन सक्छ, तर त्यस्तो प्रब्लमहरु हजुरले सेभ गरिसकेपछि देखाउने छैन। अब चाहिँ हामी भिडियोको अन्तिममा पुगिसकेका छौं। लास्ट सङ मात्र हाल्नु बाँकी छ। त्यसको लागि प्लस आइकनमा क्लिक गर्नु होला। त्यसपछि मिडियामा जानु होला अनि जुन भिडियो हो त्यो भिडियोलाई क्लिक यास गरिदिनु होला। यो भिडियो चाहिँ मैले मेरो डिस्क्रिप्सनमा दिने छु, त्यहाँबाट हजुरले डाउनलोड गर्न सक्नुहुनेछ त्यो सङ। हामीले चाहिँ भिडियोलाई अडियो फर्मेटमा लानुपर्ने हुन्छ। त्यसको लागि भिडियोमा क्लिक गर्नु होला, 3 डटमा गएर एक्सट्र्याक्ट अडियो गरिदिनु होला। त्यसपश्चात चाहिँ हजुरले भिडियोलाई डिलिट गरिदिनु पर्ने हुन्छ एन्ड हजुरको अडियो फर्मेट मात्र बच्ने छ। नाउ योर भिडियो इज रेडी टु शेयर। अब भिडियो सेभ गर्नलाई हजुरले माथि एरोको बटनलाई क्लिक गरेर
एक्सपोर्ट गर्न सक्नुहुनेछ। अलि चाहिँ भिडियो एक्सपोर्ट हुनलाई टाइम लानेछ। भिडियो एक्सपोर्ट नहुँदासम्म हजुरले स्क्रिनलाई टर्न अफ नगरिदिनु होला। अनि हजुरले यति माया देखाइदिएकोमा, लास्टसम्म भिडियो हेरिदिएकोमा धन्यवाद। थ्याङ्क यू, बाई बाई, टाटा।